Well, I want to thank Pastor for sharing about Obed. ओबेदको जीवनबाट आज जे कुरो पास्टर अङ्कलले बताउनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। Actually, Pastor, I was also going to share about prayer. अनि आज म प्रार्थनाकै विषयमा चाहिँ बताउनु पर्यो भनेर सम्झिरहेको थिएँ। I was also going to talk about how to be in the presence of God. परमेश्वरको उपस्थितिमा हामी कसरी रहने भन्ने विषयमा म बोल्न चाहन्थे। And how to receive answer to prayer. अनि प्रार्थनाको उत्तरहरू कसरी पाउने भन्ने विषयमा Many times we pray and pray and pray like other religions. अनि अरू धर्महरूमा जस्तै कतिचोटि हामी विश्वासीले पनि प्रार्थना गर्छौं। But we don't receive answers because we think the amount of prayer, that means we'll get the answer. हामीले यस्तो लाग्छ कि हामी प्रार्थनाको उत्तर पाउँदैन किनभने हामीलाई यस्तो लाग्छ हामीले जति नै प्रार्थना गरेको छौं उत्तर पनि त्यति नै त पाउने हो जस्तो हामीलाई लाग्छ। केजी को हिसाब हुन्छ। केजी को हिसाबमा है। That is not biblical prayer. तर वास्तवमा बाइबलीय प्रार्थना त्यस्तो होइन। If you see 40 days fasting also. यदि तपाईले 40 दिने उपवासलाई हेर्नु भयो भने पनि Jesus did it before ministry, but after that he didn't do it at all. अब सेवाकाई सुरु गर्नुभन्दा अगाडि येशू ख्रीष्ट 40 दिन उपवास बस्नुभयो तर त्यसपछि वचनमा हेर्नुभयो भने उहाँ उपवास बस्नु भएका हामी भेटाउँदैनौं। And then you have 21 day fasting, 7-day fasting, 3-day fasting. Each fasting in the Bible, it's defined how you should fast and pray. For what? There's a topic for that. त्यसपछि वचनमा हामी 21 दिने उपवास प्रार्थना, 7 दिने उपवास प्रार्थना, 3 दिने उपवास प्रार्थना हामी देख्छौं। अनि त्यसले चाहिँ हामीलाई के सिकाउँछ भनेदेखि कसरी र के को लागि उपवास बस्ने है, कुन विषयमा उपवास बस्ने भन्ने त्यहाँनिर छ। But today I would like to talk about how prayers are answered. र आज चाहिँ म विशेष गरी प्रार्थनाको उत्तरहरू कसरी पाइन्छ भन्ने विषयमा म बोल्न चाहन्छु। Haggai chapter 1 verse 10 says, हगाई 1 को 10 ले यसो भन्छ, the heaven over you has stopped its dew. अनि हामीले अस्ति पनि यो हेर्दै थियौं त्यो हगाई 1 को 10 मा के लेखेको छ भनेदेखि चाहिँ तपाई माथि चाहिँ त्यो एउटा व्यक्ति माथि चाहिँ आकाशले पनि शीत पार्न छोडिदिएको भन्ने त्यहाँनिर वचन छ। So heaven has stopped giving dew means it's a word picture to show that heaven has stopped answering my prayers. अनि आकाशले म माथि शीत पार्न छोडिदियो भन्ने चाहिँ वास्तवमा एउटा चित्र मात्रै हो। के को चित्र भन्दाखेरि चाहिँ स्वर्गबाट मेरो प्रार्थनाको उत्तर आउन छोड्यो भन्ने कुरोको चित्र चाहिँ हो त्यो। 35 years ago I accepted Jesus. मैले येशूलाई ग्रहण गरेको 35 वर्ष अगाडि हो। And I have discovered one thing. मैले एउटा कुरो चाहिँ पत्ता लगाए। When we give our time, talent, treasure and money to the house of God, our prayers are answered. जब हाम्रो समय, हाम्रो शीत, हाम्रो सम्पत्ति र हाम्रो रुपैयाँ पैसा चाहिँ जब हामी परमेश्वरको भवनमा ल्याउँछौं, हामीले परमेश्वरको घरको लागि भनेर हामी खर्च गर्छौं, ल्याउँछौं, हाम्रो प्रार्थनाको उत्तरहरू हामीले पाउँदो रहेछ भन्ने कुरो चाहिँ मैले पत्ता लगाएको छु। Deuteronomy 26:15. Let's open to that. हामी व्यवस्था 26 को 15 हेरौं है त। Deuteronomy 26:15 says, look down from your holy habitation from heaven and bless your people Israel and the land which you have given us, as you swore to our fathers, a land that flows with milk and honey. व्यवस्था 26 को 15 मा चाहिँ यसरी लेखेको छ, तपाईको पवित्र वासस्थानबाट तल हेर्नुहोस् है र तपाईका जनहरू है इजरायललाई तपाईले आशीर्वाद दिनुहोस्। अनि जुन भूमिमा चाहिँ जुन ठाउँमा जुन भूमिमा चाहिँ दूध र मह बग्छ त्यो चाहिँ तपाईले हाम्रो पिता पुर्खाहरूलाई चाहिँ तपाईले प्रतिज्ञा गर्नुभएको भूमि थियो है। अनि त्यही ठाउँमा त्यही भूमिमा चाहिँ तपाईले हामीलाई आशीर्वाद दिनुहोस् भन्ने कुरा चाहिँ लेखिएको छ। All of us have a promised land to reach as a family, as in our work area, in our family area. हाम्रो सबै जनाको चाहिँ
एउटा प्रतिज्ञाको भूमि छ जहाँ हामी पुग्नुपर्छ। एउटा परिवारको रूपमा होस्, अनि एउटा सेवकाईको रूपमा होस्, व्यक्तिगत जीवनमा होस्, हामी सबैजनाको कुनै न कुनै एउटा यस्तो स्तर छ, एउटा स्थान छ जसलाई चाहिँ हामी हाम्रो प्रतिज्ञाको भूमि भनेर भन्छौँ। त्यहाँनिर चाहिँ हामी पुग्नु पर्ने छ। That land flowing with milk and honey is God's blessings on our family life and on our financial life. अनि दूध र मह बग्ने भनेको चाहिँ परमेश्वरको आशीर्वाद है, परमेश्वरको आशीर्वाद हाम्रो व्यक्तिगत जीवनमा पनि, हाम्रो पारिवारिक जीवनमा पनि, हाम्रो कामको क्षेत्रमा पनि परमेश्वरको आशीर्वाद आउनुलाई, बग्नुलाई नै हामी दूध र मह बग्ने है प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा हुनु भनेर बुझ्छौँ। God looks down from heaven परमेश्वरले स्वर्गबाट तल हेर्नुहुन्छ and blesses us. अनि उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ। He gives us dew. उहाँले हामीलाई शीत He gives पठाइदिनुहुन्छ। us answer to our prayer त्यसको अर्थ चाहिँ हाम्रो प्रार्थनाको उत्तर उहाँले दिनुहुन्छ in two areas. दुईवटा क्षेत्रमा। Family, एउटा चाहिँ परिवारको क्षेत्रमा one is finances. अनि अर्को चाहिँ हाम्रो आर्थिक क्षेत्रमा। Let me talk about finances. अब रुपियाँ पैसाको कुरा गरौँ। When my mother died in 1999, मेरो आमा चाहिँ 99 मा है 99 सालमा बित्नु भएको। she left some money for me, not much. उहाँले धेरै त होइन तर मेरो लागि अलिकति पैसा छोडेर जानुभयो। She was just a secretary in a company. उहाँ चाहिँ एउटा कम्पनीमा सेक्रेटरीको काम मात्रै गर्नुहुन्थ्यो। But the money that she gave, I bought a camera and a motorcycle. अनि उहाँले मेरो लागि छोडेर जानुभएको पैसाले चाहिँ मैले एउटा क्यामेरा किने र एउटा मोटर बाइक किने। The motorcycle I could go on ministry, and then camera I can take photographs of what my ministry is doing. अनि त्यति बेला म सेवाकाईमा लागिसकेको थिएँ, विभिन्न ठाउँमा सेवाकाईको लागि हिँड्नुको लागि भनेर चाहिँ मैले बाइक किने। अनि त्यहाँनिर गएर मैले जे सेवाकाईहरू गर्थेँ त्यहाँनिर चाहिँ फोटो पनि चाहिन्छ भनेर चाहिँ मैले एउटा क्यामेरा पनि किनेको थिएँ। And then God told me to go to a school in Youth with a Mission called Discipleship Training School. So for 3 months, my bike I gave it to the leader to use as a tithe. अनि तर त्यसपछि तुरुन्तै परमेश्वरले मलाई चेलापन तालिम केन्द्रमा चाहिँ चेलापनको विषयमा सिक्नको लागि युथ विथ द मिसन भन्ने एउटा संस्थामा चाहिँ तालिममा जाने अगुवाई गर्नुभयो। म त्यहाँनिर गएँ। अब 3 महिना म तालिममा क्लासरुममै बसेको हुन्छु, त्यो बाइक मेरो लागि के काम। अनि मैले चाहिँ एउटा अगुवालाई चाहिँ तपाईले चलाउँदै गर्नुहोस् भनेर चाहिँ मैले दिएँ। And then at the end of the 3 months, there was a Bible teacher. I was in Bangalore at that time. A Bible teacher came from Andhra Pradesh, Hyderabad. अनि यो चाहिँ बेंगलोरमा भएको घटना हो। अनि त्यति बेला चाहिँ आन्ध्र प्रदेशबाट हैदराबादबाट एकजना बाइबल शिक्षक चाहिँ आउनुभयो हामीलाई पढाउन। And the Lord told me, give him your motorcycle. अनि उहाँ चाहिँ पढाउन आउनु भएको। अब एक त मैले भर्खर किनेको बाइक एउटा लिडरलाई चलाउनु दिदै थिए 3 महिनाको लागि। यो बाइबल शिक्षक आएर पढाउन थालेपछि परमेश्वरले मलाई मेरो बाइक चाहिँ उलाई नै दे भन्ने चाहिँ अगुवाई गर्नुभयो। But it was a very unique motorcycle because 1999 in India was Cricket World Cup. So the bike was fully light blue according to the Indian cricket team jersey. बाइक चाहिँ एकदमै विशेष चाहिँ किन थियो भने ठ्याक्कै 1999 मा नै त्यो हाम्रो इन्डियामा चाहिँ वर्ल्ड कप भएको थियो। अनि त्यो बाइक जो मैले किनेको थिएँ त्यो चाहिँ वर्ल्ड कपकै आधारमा चाहिँ त्यो जुन प्रकारको जर्सी लगाएर चाहिँ है ब्लू कलरको जर्सी जो हाम्रो खेलाडीले लगाएको थियो त्यही रङको बाइक चाहिँ थियो। त्यो चाहिँ उनीहरूले वर्ल्ड कपसँग अब मिल्दो स्पेशल बनाएको बाइक थियो। And I gave it to him. अनि मैले प्रभुले अगुवाई गर्नुभयो, मैले दिएँ। He was just getting married, so it was a blessing to him. अनि उहाँ भर्खर बिहे हुँदै थियो, एउटा बिहाको मैले गिफ्टकै रूपमा मैले उहाँलाई बाइकै दिएँ। Then in the year 2000 I met my to-be wife. अनि त्यसपछि 1 वर्ष पछाडी हाम्रो भेट भएको हो। And then 2001 over here pastor gave us in marriage. अनि 2001 मा हाम्रो पास्टर बाले नै हामीलाई बिहे दिनुभयो। Then I went to Kathmandu. त्यसपछि म काठमाडौँ गएँ। And when I was there, I had no desire. Everybody saying buy a car, but I was saying, if I buy a car, I have to give the government 3 cars in tax. I don't want to buy a car. अनि नेपालमा गएकोदेखि मान्छेहरूले गाडी किन्नु नि भनेर भन्छ।
तर गाडी किन्ने मलाई मनमा उयो नै छैन किनभने उता चाहिँ के हुन्छ भने एउटा गाडी किन्यो भनेदेखि 3वटा गाडीको दाम चाहिँ हामीले सरकारलाई गिफ्टकै रूपमा ट्याक्सको रूपमा So दिनुपर्छ खासमा I just in my heart I said, God, I desire a bike. अनि मलाई चाहिँ मनमा के लाग्थ्यो भने प्रभु मलाई पनि बाइकै जुटे हुन्थ्यो जस्तो मलाई लाग्थ्यो People don't say Kathmandu, they say Bike Mandu. अब खास भन्यो भने काठमाडौँ भन्दैन उता त हाम्रो मान्छेले बाइक मान्डु भन्छ किनभने प्राय सबैले बाइकै कुदाउँछ So as soon as I desired, one friend gave me a bike. अनि मलाई मनमा बाइकको चाह हुँदै गर्दा एउटा साथीले मलाई बाइकै दिएर गयो I used it for a few weeks. मैले 1-2 हप्ता मात्र चलाएको थिएँ त्यो बाइक But the Lord said, no, this is not your bike. अनि प्रभुले मलाई फेरि अगुवाई गर्नुभयो यो बाइक पनि तेरो होइन भनेर This is a bike for your coordinator of your ministry. अनि परमेश्वरले मलाई अगुवाई गर्नुभयो त्यो बाइक चाहिँ मेरो होइन तर हाम्रो सेवकाईको हाम्रो कोअर्डिनेटरको लागि यो चाहिँ मिनिस्ट्रीको लागि हो उलाई दिए भन्ने प्रभुले मलाई अगुवाई गर्नुभयो So I gave the bike to Dilip and Roshni. They were using it to coordinate all the ministries. अनि हाम्रो मिनिस्ट्रीलाई यताउति उनीहरू सबै मिलाउनेहरू हो कोअर्डिनेटरहरू हो अनि मैले त्यो बाइक उनीहरूलाई नै दिए But my family was still talking, oh, we need transport. Go in the bus, taxi, it's expensive. अनि हामीले अझै कुरा नै गरिरहेका थियौँ 2 चोटि परमेश्वरले मेरो निम्ति बाइक जुटाउनु भएको 2 चोटि दिनु भन्ने अगुवाई गर्नुभयो मैले 2 चोटि नै दिए तर हाम्रो परिवारमा चाहिँ कुरा भइरहेको थियो है हामी यत्रो हिँडिराख्नु पर्छ बसमा ट्याक्सीमा हिँड्नु पर्छ मिनिस्ट्रीमा यति हिँड्नु पर्छ भनेर हामीले कुरा गरिरहेका थियौँ So I started praying. अनि मैले प्रार्थना गर्न I थालेँ said, God, I sowed 2 bikes into your kingdom. मैले भन्थे प्रभु मैले 2-2वटा बाइक चाहिँ रोपेको छु तपाईको राज्यमा भनेर It's a lot of money. है कति पैसा हो नि खासमा त्यो त Almost 5 lakhs rupees, $5,000. अनि त्यो त अब 5 लाख जति नै मैले परमेश्वरको राज्यको लागि रोपेको हो हैन बाइक मैले दिदा And I want for my family. अनि मैले भने प्रभु मेरो परिवारको लागि पनि तपाईले जुटाउनुहोस् भन्दै थिए As I was praying, अनि मैले प्रार्थना गर्दै गर्दा one of the teachers, my son's teachers in school, he's from UK. अनि शरणको एकजना टिचर उ चाहिँ युके को हो He lives in UK. उहाँ चाहिँ युके मै बस्नुहुन्छ He wrote, उहाँले मलाई लेख्नु भयो and he said, Brian, I have this money, उहाँले के भन्नु भने ब्रायन मसँग यति रकम छ but God told me this is for your family. You cannot use it for your team or for the church, anybody. This is only for your family. अनि उहाँले चाहिँ मलाई के भनेर खबर पठाउनु भयो लेख्नु भयो भने ब्रायन मसँग यति पैसा छ म तपाईलाई पठाउँदै छु प्रभुले मलाई अगुवाई गर्नुभयो तर यो चाहिँ तपाईले तपाईको परिवार बाहेक उपरान्त अरु ठाउँ तपाईले खर्च गर्न सक्नुहुन्न यो चाहिँ मिनिस्ट्रीको लागि भनेर पनि नचलाउनु यो अरु मान्छेलाई दिने पनि होइन यो चाहिँ तिम्रो परिवारको लागि भनेर प्रभुले मलाई अगुवाई गर्नुभएको यो पैसा पठाउँदै छु भनेर मलाई खबर गर्नुभयो So what happened was, अनि के भयो भने I took out the tithe, gave it to the local church. अनि मैले दशांश निकाले र त्यहाँको स्थानीय मण्डली हामी जहाँ जान्छौँ मैले त्यहीँनिर दिए And I bought a scooter for my wife. अनि उहाँले मलाई त्यो रहल पैसाले चाहिँ स्कुटर किनिदिनु भयो But still, every time we went out, three of us go by bike, others would go by bus or taxi. तरै पनि अब हाम्रो मिल्थेन किनभनेदेखि हामी 3 जना जस्तो त बाइकमा म लगिहाल्थे हैन सानो नारीसँग तर अब रहल 2-3 जना फेरि बाइकमै के रे ट्याक्सीमै आउनु पर्ने कि लोकल गाडीहरुमा आउनु पर्ने त्यो मिल्थेन But I prayed to the Lord. मैले प्रभुसँग प्रार्थना गरिरहे I said, Lord, people are saying you need a car. अनि मैले भने प्रभु मान्छेले त तिमीहरुलाई कार चाहियो एउटा कार चाहियो भनेर भनिरहेको छ To take care of a car is more expensive than to take care of a wife in Kathmandu. तर काठमाडौँमा गाडी पाल्नु चाहिँ श्रीमती पाल्नु भन्दा महँगो हो फेरि So I didn't want to buy a car. अनि म त होस् त्यो गाडी पाल्नु यति साह्रो महँगो पर्छ काठमाडौँमा मलाई गाडी किन्ने चाहना नै थिएन So I prayed, God, I'm tithing to your kingdom, my time, talent, treasure, money. Give me enough bikes. अनि मैले भनेको थिएँ प्रभु मैले मेरो समय सिप सम्पत्ति रुपैयाँ पैसा तपाईकै राज्यमा मैले लगानी गरेको छु मलाई गाडी पाल्ने इच्छा छैन काठमाडौँमा बरु मलाई बाइकै दिनुहोस् हाम्रो फ्यामिलीलाई त बाइकै ठीक छ भनेर मैले प्रार्थना गर्दै थिएँ God, give us money
finances so that I can take care of my family in this area. अनि मैले भने प्रभु रुपियाँ पैसाकै क्षेत्रमा मलाई जुटाइदिनुहोस् ताकि यो क्षेत्रमा मेरो परिवारको लागि चाहिँ पुग्दो होस् भनेर मैले प्रार्थना गर्दै थिएँ। As I was praying, अनि जति मैले प्रार्थना गरेँ there was a family from UK that came to work with us in Kathmandu. अनि युकेबाट एउटा परिवार आउनुभयो हामीसँग काठमाडौँमा केही समय काम गर्नु भनेर। And I was shocked. म छक्कै परेँ। They were only 1 week with us. एक हप्ता मात्रै बस्यो हामीसँग। They went and bought our son Samir a nice bike, brand new bike. अनि उनीहरूले चाहिँ आएर एक हप्ता मात्रै हामीसँग बस्यो र हाम्रो अर्को छोरा समीरलाई चाहिँ एउटा नयाँ बाइक किनिदिराखेर गयो। I was so happy. I praise God. अनि मैले प्रभुलाई धन्यवाद दिएँ, परमेश्वरलाई स्तुति होस् भनेर भने। Few 1 year after that, अनि त्यसको एक वर्ष पछाडि we used to go play football अनि in a field. अनि एउटा ठाउँमा चाहिँ हामी फुटबल खेल्न जान्थ्यौं। My other son Sujan made friends with a pastor. They used to play matches with them. अनि मेरो अर्को छोरा सुजनले चाहिँ पास्टरसँग मित्रता गाँसेछ र त्यहाँनिर चाहिँ हाम्रो खूब फुटबल खेलाइ हुन्थ्यो। And he gave him a Pulsar bike which cost $2,000, 2 lakhs. He gave it to him for $300, 30,000 rupees. अनि 3 लाख जति पर्ने एउटा बाइकलाई चाहिँ 30,000 मा उहाँले हाम्रो छोरालाई चाहिँ बाइक दिनुभयो। And then this December, God gave me the money to buy Saranga bike. अनि यो डिसेम्बरमा चाहिँ प्रभुले मेरो लागि पनि जुटाइदिनु भयो। त्यो पैसाले चाहिँ शरणलाई पनि बाइक किनिदिनु। And I believe and praying. अनि म विश्वास गरिरहेको छु, मैले यही प्रार्थना गरिरहेको छु। Even Samarth, when we were walking back over here, he was showing me one bike that was going up. He said, Daddy, this is a good bike for long distance. अनि सामर्थ्यले मलाई एउटा बाइक देखाउँदै नि यहाँनिर लामो यात्राको लागि चाहिँ त्यो बाइक ठीक हुन्छ ड्याडी भनेर देखाउँदै थियो। And I'm praying for him for a bike. अनि मैले उसको लागि पनि बाइककै लागि प्रार्थना Also गरिरहेको छु। my daughter, when she grows back, I want her to drive a scooter. अनि मेरो छोरीलाई पनि अलिक ठुलो भइसकेपछि उले पनि स्कुटर कुदाओस् भन्ने म चाहन्छु। What am I saying? मैले यो सबै किन भनेको? When you give your time, talent, treasure and money to the local church, जब तपाईले आफ्नो समयको, आफ्नो सिपको, आफ्नो सम्पत्तिको, आफ्नो रुपियाँ पैसाको दशांश लगानी चाहिँ तपाईले जब स्थानीय मण्डलीमा गर्नुहुन्छ, you can say, God, I need this, and God will answer your prayer. तपाईले प्रभु मलाई यो कुरो चाहियो भनेर तपाईले निर्धक्क प्रभुसँग माग्न सक्नुहुन्छ र प्रभुले तपाईको निम्ति जुटाउनु पनि हुन्छ। Obed's family, their whole family served the Ark of the Covenant. अनि ओबेदको परिवारले चाहिँ साच्चै नै पुरा परिवार मिलेर चाहिँ त्यो करारको सन्दुक परमेश्वरको उनीहरूले सेवा गरे। So God blessed their family and their finances. अनि के भयो भनेदेखि जब परमेश्वरको सन्दुकलाई चाहिँ जब उनीहरूले सेवा पुराए हैन, त्यो कुरोको लागि जब उनीहरू समर्पित भए, परमेश्वरले उनीहरूको परिवारलाई, उनीहरूको आर्थिक क्षेत्रलाई आशीर्वाद दिनुभयो। I want to talk about 2 stories in the Bible. There is no time to go through all the verses, but I want to touch each verse. र दुईवटा कथा हामी बाइबलबाट हेर्ने छौं, तर एक-एक पदलाई हेरिराख्यो भने समय पुग्दैन है। God gave the people of Israel victory in Jericho. परमेश्वरले परमेश्वरका जनहरूलाई यरियोको पर्खालमा त्यहाँनिर एकदमै ठुलो विजय दिनुभयो। In other words, God blessed them financially from all the treasures of Jericho. अनि अब यरियोको पर्खाल ढल्नु, यरियोमाथि जित्नु भनेको नै यरियोको सबै सम्पत्तिहरू पनि त सबै उनीहरूको भयो है। परमेश्वरले उनीहरूको निम्ति भण्डार खोलिदिनु भयो यरियोको। In Joshua 6:19 and 20. यहोशू 6 को 19 र 20 मा हेर्यौं भने Our brother Hemanji, if you can read that. एकचोटी हेमन दाइले पढिदिनुस् है त। यहोशू 6 को 19 र 20। I'll read in English. But all the silver and gold and vessels of brass and iron are consecrated to the Lord. They shall come into the treasury of the Lord. So the people shouted when the priest blew the trumpets. And it came to pass when the people heard the sound of the trumpet, and the people shouted with a great shout, that the wall fell flat down, so that the people went into the city, every man straight before him, and they took the city. 19 र 20 6 को
तर सबै सुन चाँदी र पित्तलले र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा आउनेछन्। तब मानिसहरू कराएर र पुजारीहरूले तुरै फुकेर जब इजरायलीहरूले तुरैको आवाज सुने तब तिनीहरू ठुलो स्वरले कराए र पर्खाल फेदैसम्म गर्लम्ब ढल्यो अनि हरेक मानिस आफ्नो आफ्नो सिधै अघि बढे। तिनीहरू सबै सहरमा पसेर त्यो कब्जा गरे। See, God was telling Israel to conquer the whole of the promised land, starting with Jericho. वास्तवमा परमेश्वरले प्रतिज्ञाको भूमि सबैलाई नै जित्नु भनेर भन्दै हुनुहुन्थ्यो। तर कहाँबाट सुरुवात चाहिँ यरियोबाट सुरुवात। तर त्यो त वास्तवमा सुरुवात मात्रै हो, पुरै प्रतिज्ञाको भूमिलाई नै उनीहरूले जित्नु थियो। God told them they can get the treasures from conquering all the other places, but Jericho treasure they have to give to God. यस्तो रहेछ है त, जित्दै गएपछि जतिवटा सहर जित्दै जान्छ त्यो जित्दै गएको सहरहरूमा भएको सबै खजाना चाहिँ उनीहरूले राख्न पाउने थिएछ। तर पहिला यरियो चाहिँ वास्तवमा सुरुवात मात्रै थियो। अनि यरियोमा जति पनि उनीहरूले सुन चाँदीहरू जे पनि हात लगाए नि त्यो सब चाहिँ उनीहरूले परमेश्वरलाई दिनुपर्ने थिएछ है। तर रहल चाहिँ उनीहरूले राख्न पाउने थिएछ जित्दै गएपछि। It says all the silver and gold and vessels of brass and iron. त्यहाँनिर भनेको छ सबै चाँदी सुन र पित्तल फलामको हैन त्यो जति पनि भाँडाकुँडाहरू थियो, It should be consecrated to the Lord, given to the treasury, the house of God, the local church, the उनीहरूलाई के temple. भन्यो भने त्यहाँ भएको त्यो सबै कुरोहरू चाहिँ त्यो कुरोहरूलाई चाहिँ पवित्र तुलाएर परमेश्वरको मन्दिरमा ल्याउनु। अब त्यो चाहिँ परमेश्वरको मन्दिरमा भण्डारमा खजानामा तिमीहरूले चाहिँ ल्याउनु भनेर भनेको रहेछ यरिहोको चाहिँ। They all said yes, yes. सबैजनाले हुन्छ हुन्छ भने, But one person, Achan, this is what he did. तर एकजना चाहिँ जसको नाम आकान हो उसले चाहिँ यसो गरेछ। Joshua 7, 20 and 21. Let's read that also. अब यहोशू 7 को 20 र 21 पनि पढिदिनुस् न है। And Achan answered Joshua and said, Indeed, I have sinned against the Lord God of Israel, and that is what I have done. When I saw among the spoils a beautiful Babylonian garment, 200 shekels of silver, and a wedge of gold weighing 50 shekels, I coveted them and took them. And there they are, hidden in the earth, in the midst of my tent with the silver under it. 20 र 21 7 को आकानले यहोशूलाई भने, साँच्चै नै मैले परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटेको धनमा सिनार देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एक साप्ला देखे, तब मलाई लोभ लाग्यो र ती लिए। ती मेरो पालको बीचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मनी चाँदी छ। So, God said, I'll give you victory in Jericho. They got victory, but all the things were not brought into the temple of God. Achan took them. He did not pay his tithe of his time, talent, treasure and money. He kept it to himself. परमेश्वरले यरियोमाथि कति ठुलो विजय दिनुभयो, तर परमेश्वरको आज्ञा के थियो भने यरियोमा भएको चाहिँ जति पनि खजानाहरू जे पनि उनीहरूले भेटाए सबै चाहिँ तिमीहरूले परमेश्वरको मन्दिरमा ल्याउनु भनेर भन्यो। तर त्यो क्षेत्रमा एकजना मान्छे चाहिँ विश्वासयोग्य भएन है, उसले चाहिँ आफैसँग राख्यो। भनेको अर्थ यहाँनिर हामी देख्छौँ आकानले चाहिँ आफ्नो समय, सिप र सम्पत्ति र रुपियाँ पैसाको जे परमेश्वरको भाग थियो, जे परमेश्वरलाई दिनुपर्ने थियो, त्यो चाहिँ उले आफैसँग राखेको हामी देख्छौँ। The commander of the army, Joshua, did not know this was happening. तर अब सेनापति यहोशूलाई चाहिँ थाहा थिएन कि उसको झुण्डमा उसको सेनामा नै एकजनाले यसो गरिरहेछ भन्ने कुरो थाहा थिएन। So look what he says in Joshua 7:3. अनि त्यही कारणले गर्दा यहोशूले के भन्छ हेर्नुस् त 7 को 3 मा, And they returned to Joshua and said to him, Do not let all the people go up, but let about 2,000 or 3,000 men go up to attack. Do not weary all the people there, for the people of Ai are very few. त्यहाँनिर चाहिँ यहोशूले एकचोटि पढि नै दिनुस् है तर 7 को 3। अनि तिनीहरूले यहोशू कहाँ फर्केर आए भने सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर
यसलाई आक्रमण गरून्। सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनभने त्यहाँकाहरू थोरै मात्र छन्। See, what the people of God said, what Joshua said, Arey, Jericho was so big, we conquered it. People of Ai are only few. Easy, no problem. अनि यहाँनिर चाहिँ के भइरहेको छ भनेदेखि चाहिँ हामीले त्यत्रो ठुलो यरिहोलाई त हामीले जित्यौँ है, भनेपछि यरिहोको तुलनामा त यो ऐ भन्ने सहर त कति सानो हो। त्यही कारण त सबैजना नगए पनि हुन्छ, 2-3 हजार गयो भने पुगिहाल्छ, किनभने त्यत्रो ठुलो यरिहोलाई त हामीले जित्यौँ भने यो ऐ सहर त कति हो र भनेर त्यस्तो कुरा गरेको छ त्यहाँ। But look what happened to them in chapter 7 verse 5. तर 7 को 5 पदमा हेरिदिनुस् त के भयो। And go ahead, Nepali, yes. करिब 36 जना जतिलाई एका मानिसहरूले मारे, तिनीहरूले सहरको मूल ढोकादेखि सबारिसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे, अनि इजरायलीहरूको हृदय डरले गलेर पानी भयो। And the men of Ai struck down about 36 men, for they chased them from before the gate as far as Shebarim, and struck them down to the descent. Therefore the hearts of the people melted and became like water. Here people became scared. यहाँनिर चाहिँ उनीहरू डरले थरथर भए भन्ने कुरो चाहिँ लेखेको वास्तवमा इजरायलीहरू डराए। Why did the people of God get defeated? अब किन परमेश्वरका जनहरू चाहिँ यति बेला हारे त? Because they did not pay their tithe of their time, talent, treasure and money. है, आफ्नो समयको, सिपको, रुपियाँ पैसाको, धन सम्पत्तिको जुन दशांश थियो, किनभने यरिहोको खजाना त दशांश मात्रै थियो है, त्यो सबै प्रभुको लागि दिनुपर्ने, अनि त्यो नतिरेको कारणले गर्दा उनीहरूको हालत यस्तो भयो। पछि गएर उनीहरू डरले थरथर भए। When we pray our tithes, God answers our prayer. When we don't pay our tithes, God cannot answer our prayer because He cannot go against His own word. परमेश्वरको वचनको विरुद्ध परमेश्वर आफै जानु नसक्नु भएको कारणले गर्दा जब हामीले परमेश्वरलाई दिनुपर्ने कुराहरू दिइरहेको हुँदैनौँ, त्यति बेला हामीले प्रार्थना गर्दा चाहिँ प्रभु आफैले उत्तर दिनु सक्नुहुन्न, किनभने वचनको विरुद्धमा हामी आफै गइरहेको हुन्छौँ। वचनको विरुद्धमा गएर परमेश्वरले उल्टा हामीलाई आशिष दिन सक्नुहुन्न। When we build the body of Christ, जब हामीले ख्रीष्टको शरीरलाई निर्माण गर्ने काम गर्छौँ, when we beautify the bride of Christ, जब हामीले ख्रीष्टको दुलहीलाई सिंगार्ने काम गर्छौँ, our family gets beautified. हाम्रो आफ्नै परिवारलाई परमेश्वरले सिंगार्ने काम गर्नुहुन्छ। When we build the body of Christ, when we beautify the bride of Christ, our family gets financially blessed. जब हामीले परमेश्वरको शरीरलाई निर्माण गर्ने काम, परमेश्वरको दुलहीलाई निर्माण गर्ने काम गर्छौं, परमेश्वरले हाम्रो परिवारलाई त्यसपछि निर्माण गर्ने काम, सुन्दर पार्ने काम गर्नुहुन्छ। I want to close with this story. एउटा घटना भनेर म अन्त्याउन चाहन्छु। I teach in 5 seminaries in Kathmandu. काठमाडौँमा 5 वटा जस्तो बाइबल कलेजमा म पढाउँछु। I teach in many Bible schools also. अनि यो बाइबल स्कुलहरुमा, बाइबल कलेजहरुमा म पढाउँछु। Schools. I'm teaching in schools. अनि धेरैवटा स्कुलहरुमा पनि म पढाउँछु। Okay. So I went to this Bible school in a place called Balkumari. अनि बालकुमारीको एउटा बाइबल स्कुलमा म गएको थिएँ। And I was teaching these things. अनि यस्तै कुराहरु मैले वचनबाट सिकाउँदै थिएँ। There was a young girl who was a student from a place called Ramechhap in Nepal. अनि नेपालको रामेछापबाट एउटा बहिनी त्यो बाइबल स्कुलमा आउनु भएको रहेछ। And she was basically, when hearing my message, she said, "Oh, if I pay my tithe of my time, talent, treasure, and money, God will answer my prayers." उहाँले चाहिँ त्यो वचन सुनिसक्नु भएपछि चाहिँ के भन्नु भएछ मनमा नै भने, यदि मैले मेरो समयको, मेरो सिपको, मेरो सम्पत्ति, रुपियाँ पैसाको मैले दशांश चाहिँ यदि प्रभुको लागि, प्रभुको राज्यको लागि भनेर दिन थाले भने चाहिँ मेरो प्रार्थनाको उत्तर मैले पाउँदो रहेछु भन्ने सोच्नु भरे। Okay, but she said, "I do not have money." तर उहाँलाई यस्तो लागेछ अब रुपियाँ पैसा मसँग छैन। Okay, whatever treasure I have, whatever talent I have, whatever time I have, I'll give it all to the local church. अनि उले चाहिँ के भनेछ भने अब पैसा रुपियाँ मसँग छैन, तर मसँग भएको अब सम्पत्तिको नाममा जे छ त्यो र मेरो समय जो छ, मेरो सिप जो छ, म चाहिँ
त्यसैको दशांश चाहिँ स्थानीय मण्डलीलाई दिनेछु र जस्तो पाराले हुन्छ म प्रभुको सेवा गर्छु भनेर उहाँले सोच्नु पर्यो। But I'm asking God for one thing. तर उहाँले भन्यो तर त्यसको सट्टा भने तर म चाहिँ यसो गर्नेछु र म प्रभुलाई चाहिँ म एउटा कुरो माग्छु। See, when we pay our tithes, जब हामीले हाम्रो दशांश तिर्छौँ, so many of us, we pay our tithes without faith. धेरैचोटि हामीले दशांश तिर्दै गरेको हुन्छौँ तर विश्वासमा हामीले तिरेको हुँदैनौँ। Okay, church said to give it. अब मण्डलीले दशांश ल्याऊ भन्छ त्यही कारण गर्दा हालेको, Bible said I have to give it. बाइबलले पनि देऊ भन्छ त्यही कारण गर्दा हाल्दैछु। But we should not tithe that. तर त्यो पाराले हामीले दशांश दिनु पर्दैन। We should prayerfully tithe. एकदम प्रार्थना सहित तपाईले दशांश तिर्नुपर्छ We prayerfully we should give our offerings. है। भेटिहाल्दा पनि तपाईले एकदम प्रार्थना सहित हाल्नुहोस्। We should say like this. यसरी भन्नुहोस्, God, I am giving my tithes and offerings भने प्रभु यो म दशांश र भेटी हाल्दैछु to beautify your bride, तपाईको दुलहीलाई सिंगार्नको to निम्ति, build your body. तपाईको शरीरलाई निर्माण गर्नको निम्ति। I have this prayer request. Please answer. अनि तपाईले प्रभु मेरो यो प्रार्थनाको विषय छ तपाईले सुनिदिनुहोस् भनेर। So this girl prayed, अनि यो केटीले यसरी प्रार्थना गर्नुभएछ, make my mom and dad who are both Buddhists, make them accept Jesus. अनि मेरो उसको चाहिँ आमा र बाउ दुवैजना बुद्धिस्ट रहेछ है र उनीहरूले पनि प्रभुलाई पाओस् भन्ने प्रार्थना गरेछ। So for 3 months is Bible school, 3 months, every Saturday she prayed that prayer, every Saturday. अनि हरेक शनिबार त्यो प्रार्थना गर्नुहुन्थेछ। 3 महिनाको लागि उहाँ बाइबल स्कुलमा हुनुहुन्थ्यो। Every day, every week when she put money in the offering, when she went to the local church, she prayed, God, I'm serving your local church with my time, talent, treasure, money. Make my mother and father come to know you. अनि ऊ मण्डलीमा जाँदै पछि, सेवामा जाँदै पछि, प्रभु म तपाईको सेवा गरिरहेको छु, मेरो आमा बुवाले पनि प्रभुलाई पाओस् है। उले भेटिहाल्दाखेरि पनि दशांश दिँदा पनि अथवा प्रभुको सेवा गर्दा सेवातिर जाँदाखेरि पनि प्रभु मेरो आमा बुवाले पनि प्रभुलाई पाओस् भनेर चाहिँ त्यही प्रार्थना गर्नुहुन्थेछ। When she went back 3 months later to Ramechhap, अनि 3 महिना पछाडि जब उहाँ रामेछाप फर्केर जानुभयो, she saw her mother. Her mother was actually an addict of alcohol. वास्तवमा उहाँको आमा चाहिँ एकदमै रक्सी खाने मान्छे थिएछ। When she went to the house, her mother was no alcohol. She was absolutely sober. अनि घरमा जाँदाखेरि त आमा त एकदमै रक्सी छोडेर है एकदम सुध्रिएको रहेछ घरमा जाँदा त। So she said, Mommy, what happened? Why you gave up alcohol? अनि घरमा गएर चाहिँ सोध्नु पर्यो आमा के भयो कसरी रक्सी छोड्नुभयो भनेर। So mother said, you know, every time the alcohol man comes near our house, अनि आमाले चाहिँ यसो भन्नु पर्यो खै के भयो त्यो रक्सी बेच्ने मान्छे आउँदो रहेछ हैन, रक्सी बोकेर यसो बेच्ने मान्छे every आउँछ। time in the past when I used to hear his sound, I used to get excited. Let me buy some for that. अनि पहिला चाहिँ के हुन्थेछ भने जब पनि त्यो रक्सी बोकेर नि त्यो बेच्ने मान्छे आउँथ्यो त्यति बेला चाहिँ पहिला चाहिँ त्यो मान्छे आएको थाहा पाउने बित्तिकै भित्रबाट गदगद लाग्थ्यो अरे किन्नु पर्यो भनेर चाहिँ मज्जा लाग्थ्यो मलाई। But 2 months after you went to the Bible school, whenever I saw him, I felt like he looked so dirty, his alcohol looked so dirty, I don't want to buy it. अनि अचानक तिमी बाइबल कलेज गएको 1 महिना पछि चाहिँ 2 महिना पछि चाहिँ त्यो मान्छेलाई हेर्दै पछि कस्तो घिन लागेर आउने रे के कस्तो मैला लुगा त्यो बोकेको रक्सी पनि कस्तो मैला भनेर टाढैबाट कस्तो घिन लाग्नु थाल्यो त्यो मान्छेलाई देखेर भनेर। She said, I won't buy from him. I'll go to the bazaar, the market. I'll buy nice, from a nice shop, clean shop. अनि त्यहाँबाट उलाई के सोच आउन थाल्छ नि यो मान्छेदेखि मलाई साह्रो घिन लाग्नु थाल्यो, लुगाहरू मैला लाग्नु थाल्यो रे हैन, त्यो बोकेको झोलाहरू मैला लाग्नु थालेर चाहिँ होस् उबाट नकिन्नु पर्यो, बजारै जान्छु, बजारै गएर सफा ठाउँबाट म किनेर ल्याउँछु धेरै भनेर सोच्नु पर्यो। So she went to the market. त्यही कारणले गर्दा उहाँ बजारै जानु पर्यो किन्नको लागि। And when she saw a nice alcohol shop, she stepped in. अनि यस्तो हुन्थ्यो रे बजारमा त्यो गड्डी रहेछ है त्यहाँनिर रक्सी पाउने, अनि त्यहाँनिर गएर त्यो गड्डी भित्र पस्थ्यो रे किन्नुको लागि। The moment she stepped in, अनि गएर खुट्टा भित्र हाल्ने बित्तिकै she felt like vomiting. भित्रबाट उलिक भएर आउने रे, उल्टी आउला जस्तो She हुने रे। said, what is this? अनि उलाई छक्कै परेछ, अचम्मै भएछ के भयो भनेर। She came out.
त्यहाँदेखि बाहिर निस्क्यो and she went to another shop. त्यहाँदेखि फेरि अर्को दोकानमा गएछ रक्सी किन्नुको लागि Same thing. As soon as she went in, she felt like vomiting. कस्तो हुँदो रहेछ भने रक्सी दोकानमा जसो कदम भित्र राख्यो भित्रबाट उल्टी आउने अरे बाहिर निस्किँदा सन्चै हुने तर भित्र पस्ने बित्तिकै उल्टी आउला जस्तो हुने So she said, I cannot look at the alcohol man. I cannot just stop in the alcohol shop. I feel like vomiting. I gave it up. त्यही कारणले गर्दा के भयो छोरी रक्सी बेच्नु आउने मान्छेलाई देख्दै कस्तो घिन लाग्ने अब रक्सी दोकानमा किन्नु जाँदाखेरि भित्रबाट उलिक उलिक भएर आउने त्यही कारणले गर्दा अब मैले किन्नै बन्द भएपछि त्यहाँ मैले रक्सी खानै छोड्दिएँ भन्नु पर्यो She said, the daughter said to her, reason why you stopped alcohol because I was praying for you. अनि I was giving tithe to the local church. अनि छोरीले चाहिँ भन्यो भने तपाईले रक्सी छोड्नुको कारण चाहिँ वास्तवमा मैले कस्तो प्रार्थना गर्दै थिएँ यो विषयमा है जब पनि मैले प्रभुको सेवा गर्थे मेरो उसको त दशांश हो नि त उले प्रभुको सेवा गरेको उसको समयको उसको सिपको उसको सम्पत्तिबाट हैन उले जुन क्षेत्रमा हुन्छ उले प्रभुको लागि दिँदै पछि मैले तपाईको लागि प्रार्थना गरेको थिएँ यो चाहिँ मेरो प्रार्थनाको उत्तर हो भनेर भन्नु पर्यो So she said, you know, we have a chicken farm. Please, can I take 10% chickens when I go to church this Saturday so that I want to give tithe. अनि घरमा आएर चाहिँ भन्छ आमा अब मैले प्रार्थना गरेर हो तपाईले यो सबै गर्नु भएको घरमा चाहिँ कुखुरा रहेछ है अनि आमा मलाई एउटा कुखुरा चाहिँ दिनुस् न म चर्च जाँदा लान चाहन्छु यो शनिबार उता शनिबार लाग्छ हैन शनिबार चाहिँ म दशांशको रूपमा एउटा कुखुरा लान्छु नि भन्नु भएछ So mother said, when you get married and you have your husband, then you both tithe because I don't believe in tithe. अनि आमाले भन्दैछ जुन दिन बिहा गर्लास् त्यहाँदेखि चाहिँ श्रीमान श्रीमती मिलेर तिमीहरुको दशांश फशांश लानु म चाहिँ विश्वासी हैन म चाहिँ दिदिन भनेर भन्नु भएछ लानु दिएन रहेछ कुखुरा They went to sleep that night. अनि उनीहरु सुते अरे राति Next morning when they got up, अनि भोलि बिहान उठ्दाखेरि चाहिँ the foxes came and ate up all the chickens. स्यालले आएर सब कुखुरा स्वात्तै पार्दैछ Paketa pani chhore. not even a feather left Mother said, take me to the church. अनि आमाले चाहिँ मलाई चर्च लैजाऊ छोडी भनेर भन्नु भएछ I have cucumber, I'll give cucumber. अनि बरु काँक्रा छ बारीमा काँक्राकै भए पनि दशांश दिउ छोरी मलाई पनि चर्च लैजाऊ भन्नु She went भएछ to church, pastor said, first you have to accept Christ. अनि Until you accept Christ, you cannot give tithe and offering. अनि काँक्राको अब त्यो अगौटी फल बोकेर अब है दशांश बोकेर जानुभयो तर पास्टरले भन्नुभएछ पहिला त प्रभुलाई ग्रहण गर्नुपर्छ तपाईले प्रभुलाई नै ग्रहण नगरिकन कसरी तपाईले यो काँक्राको दशांशहरु दिने प्रभुलाई ग्रहण गर्नुहोस् भनेर She भन्नुभएछ said, I'm ready. She went on her knees and accepted Christ. अनि आमा चाहिँले चाहिँ म एकदम रेडी छु भनेर घोडा टेकेर पहिला प्रभुलाई ग्रहण They गर्नुभएछ came back home. उहाँहरु घर फर्केर आउनु भरे Then after the next harvest of the cucumbers, त्यहाँदेखि अब दोस्रो चोटी घरमा काँक्रा फल्दाखेरि चाहिँ they were going to take the cucumbers. अनि काँक्रा फलेको रहेछ त्यहाँदेखि फेरि अब यो अगौटे फल हामीले यसको पनि दशांश दिनुपर्छ भनेर सोचमा चाहिँ थियो रे तर बारीमै रहेछ काँक्रा चाहिँ But before they can go to the tree, the father was sitting next to the tree with a table with salt and chili and kaka, and he was eating nice. तर अब चर्चमा लाने भनेर उनीहरुको सोचाइ हुँदै थिएछ जाउँ त गएर एउटा टिपेर आउँ भनेको त बारीमा जाँदा त बाउले अघि नुन खोर्सानीसँग खाँदै रहेछ रे त्यही नि उइस झ्याङकै छेउमा बसेर Mother and daughter said, what are you doing? First we have to give to God. अन्त आमा छोरी मिलेर चाहिँ उसलाई भनिन्छ के गर्नु भएको हामीले पहिला यो त प्रभुको लागि लानु पर्ने थियो भनेर भन्नु भएछ This is not correct. अनि तपाईले जे गर्नुभयो ठीक गर्नु भएन हामीले पहिला यसको दशांश दिनु पर्ने थियो भन्ने छ The father said, you daughter and mother, do not gang up on me. अनि बाउले चाहिँ भनेछ तिम्रो आमा छोरी दुईजना भएर ग्याङ भएर चाहिँ मलाई यसो भन्नु मिल्दैन भन्ने भन्नु And भएछ he ate nicely the cucumber. त्यहाँदेखि मज्जाले त्यहाँ बसेर काँक्रा खानु भरे नुन खोर्सानीसँग Mother and daughter very sad. अनि आमा छोरी दुईजना एकदम दुखी हुनु भएछ Next harvest, त्यहाँबाट त्यो त भयो त्यहाँदेखि अब दोस्रो चोटी काँक्रा फल्दा चाहिँ father went very happy फेरि बाउ गएर एकदम खुसीसँग with a plate अनि प्लेट बोकेर with chilies and with chili powder and salt. खोर्सानी Nice knife. है
छुरी लगेर नुन खोर्सानी बोकेर फेरि झ्याङमै जानु पर्यो त्यसको अर्को वर्ष हैन मज्जाले फलेको रहेछ रे काँक्रा Kept the plate down. त्यहाँदेखि प्लेट तल राख्नु पर्यो Took out one cucumber. त्यहाँदेखि एउटा काँक्रा टिप्नु पर्यो He cut it. त्यहाँदेखि बिचमा काट्नु हो Opened it. यसो खोलेर हेर्दा Full of worms. भित्र किरा परेको रहेछ अरे He took another cucumber. त्यहाँदेखि फेरि अर्को काँक्रा टिप्यो He cut it. फेरि काट्यो He opened it. भित्र खोल्दा Worms. एकदम किरा परेछ अरे सबै काँक्रामा The whole tree was full of worms. अनि जतिवटा काँक्रा फलेको थियो खोलेर हेर्दै पछि भित्र पुरै किरा परेको He was रहेछ stunned. बाउ चाहिँ छक्कै परेछ He looked at his wife. त्यहाँदेखि श्रीमतीलाई यसो हेऱ्यो अरे He looked at his daughter. छोरीलाई पनि हेऱ्यो अरे Wow, you are serving the living God. अनि साँच्ची नै तिमीहरूले त जिउँदो परमेश्वरको पो तिमीहरूले त सेवा गरेको रहेछ Take me to church. अनि त्यो काँक्रा त्यसरी फलिसकेपछि बाउले पनि मलाई पनि चर्च लैजाऊ भन्नु पर्यो Living God, I want to serve you. है तिमीहरूको परमेश्वर साँच्चै नै जिउँदो परमेश्वर रहेछ म पनि उहाँको सेवा I गर्न also want चाहन्छु to give him time. अनि म पनि आफ्नो दशांश दिन्छु उहाँलाई That family also came to me. अनि पुरै परिवार प्रभुमा आउनुभयो A simple 17-year-old teenager girl र एउटा साधारण 17 वर्षको एउटा किशोरी केटी in Bible school for 3 अब months. बाइबल स्कुल जम्मा 3 महिनाका लागि She गएको prayed. हैन उले प्रार्थना गरेको She थियो gave her time, talent, treasure and money to the local अनि church. उसले आफ्नो समयको आफ्नो सिपको र आफूसँग भएको सम्पत्तिको पछि गएर रुपियाँ पैसाको यो चाहिँ परमेश्वरको राज्यको लागि परमेश्वरको सेवाको लागि भनेर उसले त्यो सब कुरोको दशांश दियो God answered her. अनि परमेश्वरले उसको प्रार्थनाको उत्तर दिनुभयो God is challenging us. परमेश्वरले तपाईँ हामीलाई पनि चुनौती दिँदै From the हुनुहुन्छ life of Obed Edom र आज हामीले ओबेद एदोमको जीवनबाट पनि हामी सिक्न and सक्छौँ also from the life of Achan. अनि त्यसपछाडि आकानको जीवनबाट पनि हामी यो घटनाबाट हामी सिक्न सक्छौँ Do not take the time, talent, treasure, money that belongs to the local church. जुन चाहिँ भाग चाहिँ वास्तवमा स्थानीय मण्डलीको हो है जुन भाग चाहिँ वास्तवमा परमेश्वरको समय सिप र सम्पत्ति रुपियाँ पैसाको जुन भाग चाहिँ वास्तवमा परमेश्वरको हुनुपर्ने थियो त्यो त आफ्नै लागि हामी नलिउँ Amen. आमेन And God will bless us. He'll answer our prayers. परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ What do you have in your heart? र तपाईहरुको हृदयमा के छ Some people write it down. They write a letter to God. है कतिजनाले चाहिँ मनमा भएको इच्छाहरू चाहिँ चिठीको रूपमा परमेश्वरलाई लेख्छ Some people, they just make it like a prayer to God. Every time they put tithes and offering, they make it a prayer to God. है कतिजनाले लेखेर राखेको हुन्छ उनीहरूको मनोरथहरू कतिजनाले परमेश्वरलाई दिँदै पछि उनीहरूले प्रार्थना स्वरूप प्रभु मेरो यो प्रार्थना छ भनेर प्रभुसँग माग्छ What do you want for your family? तपाईको परिवारको लागि तपाईले के चाहिरहनु भएको What do छ you want in your finances? तपाईहरुको आर्थिक क्षेत्रमा तपाईले के चाहिरहनु भएको छ Name it. तपाईले नामै तोक्दा हुन्छ प्रभुलाई माग्दाखेरि Because when you name it, किनभने जब तपाईले नाम तोकेर यो कुरो म चाहन्छु भन्नुहुन्छ नि like I did with the motorcycle, जसरी मैले मोटरसाइकलै मागेको थिएँ प्रभु मैले मोटरसाइकल रोपेको छु मेरो जीवनमा मेरो परिवारमा मोटरसाइकलै भनेर मैले मागेको थिएँ and like this girl, for her salvation of her mom and dad, अनि जसरी यो बहिनीले मेरो आमा र बुवाले प्रभु मुक्ति पाओस् भनेर उसले त्यो तोकेर नै मागेको थियो दाबी गरेको थियो name what prayer answer you want. तपाईले कस्तो खाले कुन प्रार्थनाको उत्तर चाहिँ तपाईले मागिराख्नु भएको छ तपाईले त्यो दाबी गर्नुपर्छ Because when the answer come, you can tell everybody, God did this in my life. किनभने जब तपाईले दाबी गरेर मागेको कुरो प्रभुले तपाईलाई दिनुहुन्छ नि तपाईले गवाहीको रूपमा तपाईले अरूलाई भन्नु सक्नुहुन्छ परमेश्वरले यो पाराले मेरो प्रार्थनाको उत्तर दिनुभयो भनेर If you make a general prayer, यदि तपाईले साधारणतः एकदमै त्यो दाबी गरेको प्रार्थना हैन तर तपाईले साधारणतः प्रार्थना गर्नुहुन्छ give me any husband, give me any wife. प्रभु मलाई श्रीमान दिनुहोस् भन्नुहुन्छ या श्रीमती दिनुहोस् त्यसको अर्थ तपाईले यो साधारणतः गरेको जस्तो श्रीमान दिए पनि भो जस्तो श्रीमती दिए पनि भो भनेको जस्तै है त In your family, what do you want financially? अनि तपाईको परिवारमा तपाईले आर्थिक क्षेत्रमा तपाईले के को माग गरिराख्नु भएको छ के दाबी गरिराख्नु भएको छ When you name it in prayer, when the answer comes, you can testify. You can be a witness to the whole body of Christ. जब तपाईले दाबी गरेको कुरो तपाईले यो भनेर नाम तोकेर तपाईले दाबी गरेको कुरो चाहिँ जब परमेश्वरले तपाईलाई दिनुहुन्छ नि
त्यो चाहिँ तपाईको गवाई बन्छ। मैले यो कुरो प्रभुसँग मागेको थिएँ, परमेश्वरले यो पाराले मेरो प्रार्थनाको उत्तर दिनुभयो भनेर। Amen. Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। God, we thank you प्रभु हामी धन्यवाद दिन्छौँ that as we beautify your bride, जसै हामी तपाईको दुलहीलाई सिंगार्छौँ, as we build your body, जसै हामी तपाईको शरीरको निर्माण गर्छौँ, the local church, जो चाहिँ स्थानीय मण्डली हो, with our time, हाम्रो समयले, with our talent, हाम्रो सिपले, with our treasure, हाम्रो सम्पत्तिले and with our money, र हाम्रो रुपियाँ पैसाले God, you will bless us. प्रभु तपाईले हामीलाई आशीर्वाद दिनुहुन्छ। Help us to ask specific things so that when the specific things come, our lives can become a testimony. हामीले विशेष कुरोहरूलाई दाबी गरेर तपाईसँग माग्न पनि सिकाउनुहोस्, किनभने जब तपाईले हामीले तोकेर मागेको कुरो जब तपाईले जुटाउनुहुन्छ, हामीले त्यो कुरोलाई गवाहीको रूपमा अरूलाई हामी बताउन सक्छौँ। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Amen. आमेन।